यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, म सूर्य लिम्बू। आज चाहिँ म तपाईँहरूलाई खामुनसाजी भन्ने एउटा बौद्ध मन्दिर छ त्यसतर्फ लगिरहेछु र त्यसको ऐतिहासिकताको बारेमा चाहिँ भन्नुपर्दा आजभन्दा 1500 वर्ष अगाडि मुन्मुथेवाङ भन्ने राजाले निर्माण गरिएको हो र त्यो चाहिँ प्यागोडा शैलीमा निर्माण गरिएको मन्दिर छ। कोरियामा चाहिँ जाडले गर्दाखेरि अहिले खेतको पानीहरू सबै जमिसकेको छ। आजभन्दा 1500 वर्ष अगाडि निर्माण गरिएको खामुनसाजी मन्दिर म अहिले आइपुगेको छु। यो चाहिँ मुन्मुथेवाङ भन्ने राजाले निर्माण गरेको, यो प्यागोडा शैलीमा निर्माण गरिएको तिन तले मन्दिर छ। यो चाहिँ डाँडाको फेदमा रहेको एउटा बौद्ध मन्दिर हो। ड्रागनको नक्सा फोटो चाहिँ मुन्मु राजाको भन्ने विश्वास गरिन्छ। मुन्मु राजा चाहिँ अझै पनि ड्रागनको रूपमा जीवित हुनुहुन्छ र उहाँले चाहिँ देश र यो मन्दिरको रक्षा गरिरहनु भएको छ भनेर यहाँको मान्छेहरू विश्वास गर्छन्। र यो समुद्र तट क्षेत्रमा मुन्मु राजाको चाहिँ चियन छ। मुन्मु राजाको चाहिँ त्यहाँ तलतिर देखिएको समुद्र तटीय क्षेत्रमा चाहिँ चियन राखिएको छ र त्यहाँबाट चाहिँ जिउँदो भएर चाहिँ ड्रागनको रूपमा यो मन्दिर र देशको चाहिँ रक्षा गरेछन् भन्ने यहाँका मानिसहरू विश्वास गर्छन्। सभागृह हो। अहिले मन्दिर देखिरहेछ र यहाँदेखि मुनि चाहिँ बोजूहरू दोकान गइरहनु भएको छ। पुराना बाजे बोजूहरू बस्ने ओरियन घर हो यो। Thank you.
जापानीहरूबाट चाहिँ देशलाई जोगाउँछु भनेर चाहिँ इच्छा पाउँछु यहाँनिर गाडीको हो।